भाषा स्वीकार्नुहुन्न। भाषा अनि म नहुँदो भूत कुण्ठ बनेर छटपटिएर एउटा कुनातिर बसेको हुँदो हो। भावनाहरू संवेदनाहरू थाक लागेर चेप्टिएर बस्दो हो। ऊ नभएको भए मेरा मनका विद्रोहहरू आक्रोशहरू कहीँ कतै मिलाएर जाँदो हो। ऊ छ र नै यसरी आफ्ना मनका भावहरू बोक्न सकिरहेको छु। ऊ भएर नै यसरी जीवनको अभिव्यक्ति दिइरहेको छु। यसैले म उसलाई माया गर्छु अनि प्रेम गर्छु। जसमा म बाँचेको छु, जसमा मैले आफ्नो परिचय साटेको छु, मेरो भाषा, मेरो मातृभाषा। मेरो अस्तित्वको आधार म हुनुको कारण मेरो संसार अनि मेरो आत्मीय परिचय। जसमा मैले प्रेम गरेँ, जसमा मैले प्रतिशोध लिएँ, जसमा मैले अनुराग गाएँ, जसमा मैले आमा भन्न सिकेँ, हो मेरो भाषा। जसमा मैले जीवनको स्पष्टीकरण दिन सकेँ। म उसलाई धेरै माया गर्छु, श्रद्धा अनि सम्मान गर्छु। मेरो भाषा, मेरो मातृभाषा। यथा अनन्त सागर सरह, ब्रह्माण्डका असङ्ख्य तारा सरह, युग युग बाँचिरहने मेरो संवेदनाको मध्ये, मेरो अभिव्यक्तिको शक्ति, मेरो ज्ञानको आधार, मेरो भाषा नेपाली, मेरो मातृभाषा, जसलाई म प्रेम गर्छु, जसलाई म श्रद्धा गर्छु। जबसम्म छौ तबसम्म मेरो अस्तित्व छ। जबसम्म छौ तबसम्म मेरो परिचय छ। जब जीवनको सूत्र, ज्ञानको सिद्धान्त समेट्न सक्ने एउटा जीवनको अलङ्कार, मानव संवेदना बोक्न सक्ने बोक्न सके जीवन गीतको ओङ्कार, यो नेपाली भाषा, मेरो भाषा। मेरो देश भारतको विविध फुलहरू बीच समानता साथ फुलेको, चारैतिर बासना छरेको, विश्वले चिनेको सुरताल अनि लय र छन्दको अवकाश, मेरो भाषा नेपाली, मेरो मातृभाषा नेपाली, मेरो मातृभाषा। धन्यवाद।